पक्षका लागि सरकारले पेश गरेको बजेटमा मन्त्रालयगत रूपमा छलफल भइराख्दाखेरि धेरै चाहिँ माननीय ज्यूहरूको सांसदहरूको विरोध चाहिँ प्रभावको आधारमा जसरी बजेटलाई चाहिँ आफ्नो पक्षमा पारिएको एकतर्फी बनाइएको भन्ने चाहिँ व्यापक गुनासो र विरोध पनि आइराखेको छ। सँगसँगै अर्को प्रसङ्ग चाहिँ यति बेला अहिलेको सरकारको स्थायित्वको विषयमा पनि केही प्रश्नहरू उठिराखेका छन्। प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली कङ्ग्रेसले के साँच्चै नै कुनै कदम चाल्न लागेको अवस्था हो, अर्थात् केही चाहिँ अहिलेको परिस्थितिमा केही सम्भावनाका खेलहरू भइराखेका हुन्, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। नेपाली काङ्ग्रेसका नेता प्रचार विभाग प्रमुख पूर्व मन्त्री पनि हुनुहुन्छ मिन विश्वकर्मा हामीसँग हुनुहुन्छ, हार्दिक स्वागत छ सरसँग। सर, सुरुवात चाहिँ म यो बजेटकै विषयमा गर्छु। अहिले बजेटको चाहिँ मन्त्रालयगत बजेटको चाहिँ छलफल चलिराखेको छ पार्लियामेन्टमा र व्यापक विरोध भइराखेको छ। यो चाहिँ सधैँ नै पनि उठिराखेको प्रश्न हो, प्रभावका आधारमा बजेटलाई चाहिँ विनियोजन गरिएको देखिन्छ भन्ने हिसाबले अहिले भौतिक चाहिँ योजना लगायत भौतिक पूर्वाधार लगायतका मन्त्रालयको विषयमा जसरी कुराहरू उठिराखेका छन् नि सर, यो विषयमा के भन्नुहुन्छ तपाईँ पनि आफै एउटा मन्त्रालय? हजुरजी, हजुर, सान्दर्भिक विषय छ हजुर। आज संसदमा विपक्षी दलका नेता राजेन्द्र लिङ्गदेनले बजेटका बारेमा यो पक्षपातपूर्ण बजेट छ, यसमा जनताका विषयहरू समेटेका छैनन् र यो बजेटका बारेमा छलफल गर्नुभन्दा यसलाई यसरी च्यात्न राम्रो हुन्छ भनेर उहाँले रोस्टमबाटै च्यातिदिनु, बजेट च्यातिदिनु भयो होइन। त्यसमा त सभामुखले ध्यानाकर्षण पनि गराउनु भयो र उहाँलाई केही रुलिङ पनि गर्नुभयो। यो बजेट नेपालको इतिहासमै हेर्ने हो भने एउटा 16 सालको बजेट राष्ट्रका नाममा आयो, 48 सालको बजेट पनि राष्ट्रका नाममा आयो, तत्पश्चातका बजेटहरू चाहिँ मन्त्री र प्रधानमन्त्री र विशेष गरेर प्रभावशाली नेताहरूको पहुँचका भरमा बजेटहरू प्रभावित हुन थाले। त्यो भनेको विचारविहीन ढङ्गबाट बजेट आउन थाल्यो। विचारविहीन हुनु भनेको नेताको प्रभावमा पर्नु हो र यो मात्रै नेताको प्रभावमा परेको होइन कि योभन्दा अगाडि पनि प्रभावशाली नेताको क्षेत्रमा अलि धेरै जाने प्रभावशाली नेताले माया गरेकाहरूको विभिन्न शीर्षकमा अलिक फरक ढङ्गबाट बजेट जाने गरेको हुनाले यो अहिलेको बजेटले पनि त्यो परम्परालाई पछ्याएकै छ। फरक के चाहिँ छ भने यो बजेटलाई खराब बजेटकै कारणले भन्नुपर्ने भने यो बजेट चाहिँ अत्यन्तै ठुलो ऋणको भार बोकेर आएको बजेट छ। करिब करिब 12 खरब राजस्व उठ्ने अनुमान गरिएको छ अनि करिब करिब चाहिँ 18-18.5 खरबको बजेट छ। त्यसमध्येमा 6 खर्ब त ऋण तिर्नका लागि छुट्याइएको छ भने यसले विकास चाहिँ के गर्छ होला भनेको ऋण तिर्नकै लागि 6 खर्ब ऋण लिनुपर्ने अवस्था छ भने यसको विकास बजेट एकदमै फितलो छ। विकास बजेट यसले चाहिँ चालु पुँजीभन्दा खर्च गर्ने चाहिँ चालु खर्चभन्दा पुँजीगत खर्च चाहिँ कम देखियो भनेको यो बजेटले नेपालको समृद्धिको सपना पनि बोकेको छैन। यसले नेपाली जनतामा छाएको निराशामा ओहो क्या राम्रो बजेट, यसले चाहिँ पक्कै अब नेपालमै बसौँ बसौँ बनायो भन्ने ठाउँ पनि छैन। यसले मात्रै के गर्यो भने फलानु नेतालाई मैले बाटो बनाएको थिएँ परेछ, फलानु नेतालाई मैले स्कुलको छाना बनाएको थिएँ त्यो पनि परेछ, मेरो गाउँको स्वास्थ्यमा चाहिँ 15 बेड थप्दै भनेको थियो त्यो पनि परेछ भन्ने टाइपको चाहिँ बजेट भयो भनेको नेता विशेषको बजेट भयो। तर यो देश विशेषको जनता विशेषको र हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुखको आधारमा चाहिँ यो बजेट आउन सकेन। यो म प्रमुख प्रतिपक्षी दलको सदस्य भएर होइन कि समग्र सत्तारूढ दलकै पनि स्वयं नेकपा एमालेकै प्रमुख नेता पार्टी अध्यक्षले नै पनि आफ्ना मान्य सदस्यहरूलाई बजेटका बारे बजेट ठिक छैन मनमा लागेको कुरा खुलस्त भन्नुहोस् अब मुख चबाएर नबोल्नुहोस् भनेको विरोध गर्नुहोस् भने हो। रासोपा सरकारमा गठबन्धनमा छ, रासोपाले पनि यो बजेट बनाउँदा हामीलाई सोधिएन, थाहै भएन बजेट यस्तो बजेट बोकेर के गर्नु, हामी त गोजीमा राजीनामै बोकेर हिँडेका छौँ जुनसुकै बेला पनि छोड्न सक्छौँ सरकार भनेर हिँड्नु भएको छ भने यो बजेट चाहिँ विपक्षीका लागि त भएन भएन, जनताका लागि त भएन भएन, देशका लागि त भएन भएन, स्वयं सरकार बनाउने दलहरूको लागि पनि नभएको हुनाले बजेट चाहिँ आलोचनाको चाङमा बसेको बजेट जस्तो। अब बजेटको यो आलोचना अर्थात् जसरी चाहिँ प्रभाव पार्न सक्ने व्यक्तिहरूले मन्त्री लगायतका होइन प्रभावशाली नेताहरूले आफ्नो प्रभावमा पारेर आफ्नो क्षेत्रमा बजेट चाहिँ खन्याउने एक हिसाबले भन्दाखेरि त्यो परिपाटी त निकै लामो समयदेखि यहाँले भन्नु पनि दुईवटा बजेटदेखि बाहेक होइन 16 साल र 48 सालको बजेटदेखि बाहेकमा त्यो खालको प्रवृत्ति निरन्तरता छ होइन।
त्यो हुँदै गर्दा जुन किसिमले विकास हुनुपर्ने हो, समावेशी विकास कर्णालीका कुराहरू छन्, पिछडिएका अरू जिल्लाहरू छन्, उनीहरू त सधैँ भनौँ न केही न केही होइन सर, त्यसले त विकासको यो जुन समावेशी सिद्धान्त छ नि, मोडल छ नि, जुन चाहिँ आज हामीले एकदमै राम्रो विषय पक्र्यौँ कि हजुर, नीति तथा कार्यक्रमले देश र जनताको परिकल्पना गर्छ कस्तो बनाउने भनेर, यो वर्ष हाम्रो चाहिँ लङ टर्म प्लान 5 वर्ष योजना हुन्छ, त्यो योजनाभित्रको 1 वर्षको बजेट चाहिँ कस्तो भन्ने त, अथवा मेरो बच्चालाई 5 कक्षासम्म म पढाउँछु भनेर लिएँ भने मैले 1 कक्षामा के पढाउने, 2 कक्षामा के पढाउने, 3 कक्षामा के पढाउने भनेको नीति तथा कार्यक्रम चाहिँ 5 पञ्चवर्षीय राष्ट्रिय योजना अन्तर्गतको त्यो नीति तथा कार्यक्रममा आउँछ, एक्सन प्लान हो त्यो, त्यो एक्सन प्लानसँग कस्ट इस्टिमेट हुन्छ भनेको बजेट अनुमान हुन्छ, त्यो बजेट त्यहाँ आउनुपर्नेमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा एउटा मोडालिटिजको, अनि अझ धन्न यसपटक त नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र बजेट प्रस्तुत गर्ने एउटै मन्त्री हुनुभयो होइन, नत्र भने त्यो पनि मन्त्री बदलिन्छ, यस कारणले मन्त्रीहरूलाई के लाग्छ भने म कति दिन मन्त्री हुन्छु थाहा छैन, त्यसैले मलाई भोट हाल्ने जनताका बिचमा कार्यक्रम रहेछौँ भनेर मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र लाने, प्रधानमन्त्रीले प्रधानमन्त्री टिक्नका लागि सांसदहरू खुसी पार्ने, अनि सांसदहरूले पनि मन्त्रीसँग खुसामत गरेर बढी लिने हुँदाखेरि हामीले देशको कस्तो रूपमा देश लैजाने त्यो बिर्स्यौँ, जनताको आकाङ्क्षालाई भुल्यौँ र आफ्नो र आफ्नो निर्वाचन क्षेत्र र आफ्ना आसेपासेहरूको आकाङ्क्षामा केन्द्रित हुँदा हामी साँच्चै नै चाहिँ राष्ट्रिय लक्ष्यभन्दा विमुख भएका छौँ, राष्ट्रिय आकाङ्क्षाभन्दा विमुख भएका छौँ, यो चाहिँ एक दलको मात्रै होइन, मैले आज प्रमुख प्रतिपक्षबाट अहिलेको सरकारले गर्यो भनेको होइन कि, हामी नै हुँदा पनि कता कता हामीले बाटो पक्रिन मेसो पक्रिन नसकेको जस्तो देखिन्थ्यो, त कसै न कसैले यसलाई फेरि ठिक ट्र्याकमा ल्याउनु पर्थ्यो, तर अहिले पनि आउन सकेन, यो आइराखेको छैन, खालि निरन्तरता मात्रै भइराखेको छैन, काम चलाऊ काम चलाऊ सर। अब यो नि अब बजेट त धेरै भनौँ न, अब धेरै किसिमका चाहिँ कार्यक्रम यसपालि पनि प्रधानमन्त्री चाहिँ छोरी कार्यक्रमदेखि लिएर अरू अरू कार्यक्रमहरू पनि आएका छन्, युवाहरूलाई न्यू स्टार्टअप लगायतका कुराहरू छन्, तर अन्तमा चाहिँ बजेट कार्यान्वयनको कुरा, जस्तो अब यसको ऋण र व्यवस्थापनको कुरा, वित्तीय व्यवस्थापनको पनि एउटा ठुलो हिस्सा छ, र आफैमा कार्यान्वयनको पनि हरेक चाहिँ समयमा यो चाहिँ फुल्ली कार्यान्वयन नहुने र पछि चाहिँ तपाईँको चाहिँ फेरि यसको चाहिँ अब चाहिँ समीक्षा गर्नुपर्ने अवस्था त बन्छ, जस्तो यसो हुनुहुन्छ हामी कहाँ कहाँ फेरि पनि समय संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था भने पनि एकदमै शासन प्रणाली भने पनि हामी बिस्तारै बिस्तारै सामन्तवादी चरित्रको शासन प्रणालीमा गयौँ, पहिले हामी वीरेन्द्रशील खेल्थ्यौँ खेलकुदमा, महेन्द्रशील वीरेन्द्रशील हुन्थ्यो नि, अब अहिले प्रधानमन्त्री कार्यक्रम, प्रधानमन्त्री छोरी कार्यक्रम, प्रधानमन्त्री ज्वाइँ कार्यक्रम, अलिक दिनपछि प्रधानमन्त्रीको भान्जा भान्जी कार्यक्रम, नाति नातिना कार्यक्रम, यस्तो पनि गर्ने हो, यो त लोकतन्त्रमा त जनतामुखी पो कार्यक्रम हुन्छ, त व्यक्तिमुखी कार्यक्रम आउन थाल्यो, यसले हामीलाई सामन्तवादको अवशेष झल्किन थाल्यो, त्यो पनि अरूले ल्याएको भए हुन्थ्यो होला, अलिकति दक्षिणपन्थी पार्टीहरूले गरेको भए हुन्थ्यो होला, उग्र वामपन्थी पार्टीको प्रधानमन्त्री हुने कार्यक्रम ल्याउँदाखेरि चाहिँ नर्थ कोरियाको जस्तो बाउले छोरालाई, छोराले नातिलाई, नातिले बहिनीलाई सत्ता सुम्पियो जस्तो हामी त्यस्तै मोडालिटिजमा गयौँ, त्यो दुर्भाग्य छ। त्यो फेरि के गर्यो भने जस्तो यहाँले युवाहरूलाई स्टार्टअप कार्यक्रम भन्यो नि, मलाई भन्नुहुन्छ भने हामीले कुनै पनि सरकारले अनुदानमा स्टार्टअप त्यो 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 भन्नु पर्दैन, ब्याङ्कको ब्याज दर 14%बाट 9% झारिदिएर सबै व्यवसायीहरूलाई ऋण लिन सजिलो बनाइदिनुहोस् न, सकिएको नि अनुदान त्यहीँ पाइहाल्यो नि, 5% ब्याज घट्ने बित्तिकै अनुदान भएन, अनि सक्षम मान्छेहरूले लोन दिन्छ, व्यापार गर्छ, राज्यलाई कर तिर्छ, तर जनताले खसी बाख्रा बेचेर कर तिरेको पैसा तिरेका छन् उनले, उनले भनेको बेला मल पाउँदैनन्, भनेको बेला बजार पाउँदैनन्, तर उनले तिरेको करबाट यहाँ मानिसहरूले चाहिँ विभिन्न खालको सुविधाहरू लिइराखेको अवस्था छ। त्यसैले हामीले गर्न सक्ने कुरा के भने राज्यले सबैलाई एउटै मापदण्डमा लगेर जस्तो ब्याज मिना गरिदिने, कम ब्याजमा दिने, त्यसो गर्यो भने के हुन्छ, अहिले बजारमा पाउने चाहिँ सरकारले नै 6 खर्ब ऋण अब आन्तरिक तथा बाह्य ऋण लिने भएपछि अब बजारमा अहिले घटेर आएको 9.5% ब्याज पनि औद्योगिक कर्जा पनि अब त्यो बढेर 12%सम्म पुग्छ, किनभने सरकारले लिइदिन्छ 9% मात्र, भनेपछि त अब थोरै रकम रहन्छ, बजारमा चाहिँ पुँजीको अभाव फेरि सिर्जना हुन्छ र अब फेरि फर्केर गएर ब्याज महँगो भएपछि, हिजो अस्ति योजना नभएर ऋण लिएनन्, अब ब्याज महँगो भएर ऋण लिँदैनन्, ब्याज महँगो भएर ऋण नदिएपछि योजना फस्टाउँदैन, योजनामा लगानी हुँदैन, योजनामा लगानी नभएपछि कर उठ्दैन, कर नउठेपछि 12 खर्ब अनुमान त्यत्तिकै भोगटिया हुन्छ, त्यो जाँदै जाँदैन, त्यसैले राज्यको अर्थतन्त्र फेरि पनि शिथिलतातर्फ लैजाने लक्षणको बजेट आएको हुनाले, जस्तो अलिकति बजेटको पनि समीक्षा अर्थमन्त्रीका रूपमा चाहिँ वर्षमान पुनले प्रस्तुत गर्नुभएको यो दोस्रो बजेट
तपाईँले अर्थमन्त्रीका रूपमा उहाँलाई चाहिँ मूल्याङ्कन कसरी गर्नुहुन्छ? होइन, उहाँ इमान्दार मान्छे हो, होइन, एकदम जेन जस्तो एउटा काम उहाँले गर्नुभयो, मलाई लाग्छ उहाँलाई उहाँकै आसपासका मानिसहरूलाई सुन तस्करीको कुरा जोडिराखेका छ, होइन। सुन तस्करी के कारण हुन्छ भने जुन चिजको अभाव हुन्छ त्यसको तस्करी हुन्छ एकदमै, होइन। आज चामलको तस्करी हुँदैन, दालको तस्करी हुँदैन, किनभने यो बजारमा सर्वत्र पाइन्छ। तर सुनको तस्करी के कारण भइरहेछ भने सुनको अभाव छ। अभाव के कारण छ भन्दा हाम्रा नाकाहरू सहज छैन, औपचारिक मार्गहरू सहज छैन। त उहाँले के गरिदिनु भयो अहिले आएर भने आफैलाई सुन तस्करीको आफू आसपासका मानिसलाई आरोप लागेको छ, सुनको भन्सार बढाइदिनु भयो। हेर्नुहोस् है, अब सबभन्दा त्यो देखेको छर्लङ्ग देखेको कुरा, सुनको भन्सार बढाइदिएपछि के हुने भयो? औपचारिक च्यानलबाट आएको सुन महँगो हुने भयो। फेरि हामी सुन चाहिँ विलासिताको वस्तु भन्छौँ, तर होइन नि। जन्मिँदाखेरि नरानमा पनि सुन चाहिन्छ, मर्दाखेरि 13 दिन 3 दिन 5 दिन कतिमा चोखिन्छौँ त्यसमा पनि सुन पानी चाहिन्छ। दान गर्दा पनि सुन चाहिन्छ, अथवा जन्मिँदा पनि चाहिन्छ, मर्दा पनि सुन चाहिन्छ। सुन चाहिँ विलासिताको वस्तु मात्रै होइन नेपाली संस्कृतिका लागि। तर त्यो सुनमा चाहिँ भन्सार बढाइदिएर उहाँले डबल गरेर 20% भन्सार लगाइदिनु भयो। एकातिर काँचो सुनको भन्सार बढाइदिनु भयो, अब औपचारिक रूपमा बजारमा महँगो हुने भयो, सुन नल्याएपछि के गर्ने भयो? बिना भन्सारको सुन आउने भयो। भनेपछि कता कता उहाँको आसपासमा बसेका सुन तस्करीमा संलग्न मानिसहरूले कतै अर्थमन्त्रीलाई प्रभावित त गरेनन्? यहाँ एउटा शङ्का छ। अर्को शङ्का के गरिदिनु भयो भने गरगहनाको भन्सार चाहिँ घटाइदिनु भयो, गरगहना आयातकर्ताको भन्सार चाहिँ घटाइदिनु भयो भने चाहिँ नेपालमा रहेका झन्डै झन्डै 4 लाख सुनचाँदी व्यवसायमा संलग्न मानिसहरू जो निर्माण गर्थे, व्यापार गर्थे, उनीहरूको व्यापार बन्द हुने भयो। बन्दै हुन्छ कि प्रभाव मात्रै? प्रभाव मात्रै होइन, बन्द हुन्छ। जस्तै सुन औपचारिक च्यानलबाट आएको सुन चोरीको सुन नकिनेर सक्कली सुन किन्दै हो भने त्यसको भन्सार 20% भयो, होइन। तर गहना ल्याउँदाखेरि 9% भयो त अब साहुले गहनै ल्याएर बेच्छ नि, गहनै ल्याएर बेच्छ। अब उहाँहरूले आधिकारिक राष्ट्र ब्याङ्कको सुन किन्न सक्नुहुन्न। किन राष्ट्र ब्याङ्कको सुन किन्न सक्नुहुन्न भन्दा राष्ट्र ब्याङ्कको सुन त 20% भन्सारबाट आउँछ, एक। दोस्रो, अब चोरीको सुन किन्नु पऱ्यो, तस्करीको सुन किन्नु पऱ्यो, तस्करीको सुन किन्दा अडिटमा देखाउन सकिँदैन, व्यापारमा बाहिर निकाल्न सकिँदैन, पुलिसले जतिसुकै बेला छापा मार्ने भयो। भनेपछि यो एउटा पार्टलाई उहाँले यति अप्ठ्यारोमा पार्नुभयो। त्यसरी अर्थमन्त्री मलाई लाग्थ्यो एकदम इमान्दार, राम्रो, सोझो, होइन, अब सशस्त्र विद्रोहबाट आएको लडाका, राम्रै गर्नुहोला भनेकोमा यसपटक त उहाँ मजाले फस्नु भएको छ। फस्नुभयो वा फसाइयो हो वा फस्न चाहेर हो नचाहेर ठुलो पङ्क्तिलाई, व्यापारिक पङ्क्तिलाई उहाँले अन्याय गर्नुभएको छ। अघि मैले भनिहालेँ, जस्तै अहिले हामी भनौँ न चामल आयातमा चाहिँ हामीले भन्सार घटाउने, होइन, अनि धान आयातमा चाहिँ हामीले बढाउन थाल्यौँ भने, भन्सार बढाउन थाल्यौँ भने के हुन्छ? त्यसैले जुन चिज हामी कहाँ उत्पादन हुने हो त्यो चिजको चाहिँ हामीले भन्सार बढाएर आयात बढाएर, हामीले त सुनका गरगहना चाँदीका गरगहना त निर्यात गर्ने हो नि त एकदमै, अनि पो यहाँ रोजगारी पाउँछ त। तर अब रेडिमेड गहना चाहिँ आयात गर्न सस्तो, सुन कच्चा पदार्थ आयात गर्न चाहिँ डबल गरिदिइसकेपछि त अब यहाँ मानिसको बेरोजगारी, लाखौँ मानिस बेरोजगार हुन्छ, कर घट्छ। त्यसैले उहाँको अर्थमन्त्री जे ढङ्गले चलाउनु पर्थ्यो मैले चाहिँ अपेक्षा राम्रो गरेका थिएँ, होइन, उहाँप्रतिको अपेक्षा राम्रो थियो मेरो। तर यसपटकको बजेट हेर्दाखेरि अपेक्षा चाहिँ निराशाजनक देखेँ। सर, अब यो बजेटमाथिको छलफल त जारी छ, मन्त्रालयगत छलफल चलिराखेको छ, धेरै माननीयज्यूहरूको त्यसमा आपत्ति छ, यसमा प्रभाव र चाहिँ तपाईँको चाहिँ निष्पक्षता देखिएन भन्ने उहाँहरूको कुरा छ। किनभनेदेखि राष्ट्रको बजेट समावेशी रूपमा जताततै बाँडिनुपर्छ भन्ने त सबैको पनि त्यो एउटा विश्वास र सिद्धान्तै होला, त्यसको अब अहिले छलफल भइराखेकै अवस्था छ। अब त्यो सँगसँगै अब अहिले सरकार, जुन सरकार छ, कङ्ग्रेस त अहिले तपाईँहरू प्रतिपक्षमा रहिराख्नु भएको अवस्था छ, केही समय अगाडिसम्म चाहिँ गृहमन्त्रीज्यूको चाहिँ यो सहकारीमा संलग्नताको विषयमा चाहिँ धेरै ठुलो विवाद भएको थियो, अन्तत अब यो समिति बन्ने कुराले त्यो रोकिएको अवस्था छ। के छ सर, समितिले ठिक ठाउँमा काम गर्दैछ? समितिले गर्नुपर्छ। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा नि, एउटा राजनीतिक हुन्छ, एउटा कानुनी हुन्छ र एउटा सामाजिक हुन्छ। गृहमन्त्री रवि लामिछाने सामाजिक रूपमा सिद्धिसक्नुभयो, किनभने उहाँले यति घमण्ड गर्नुभयो, यति जबरजस्त गर्नुभयो कि आफूले गरेको सही होइन भन्नुभयो, मेरो नागरिकता कसैले लगेर बुझाइदिएछ भन्नुभयो, ब्याङ्कको भाउचर मेरो होइन भन्नुभयो, बचत भएको पैसा खोइ कसले हालिदियो मलाई थाहा छैन भन्नुभयो, पैसा चाहिँ आफैले झिक्नु, अर्काले झिक्नु मिल्दैन नि त, मेरो ब्याङ्कमा तपाईँले पैसा हालिदिन सक्नुहुन्छ तर झिक्न त म आफै जानुपर्छ। तर यस्ता किसिमका सफेद झुटहरू समाजमा बोल्न उहाँ बाध्य हुनुभयो, कारण के भने लामो समयसम्म
संसदमा समिति बनेन आखिर त अहिले त उठेन नि बेलै नै समिति बनाइदिया भए त्यो भएर गृहमन्त्रीजी सामाजिक रूपमा समाप्त हुनुभएको छ कानुनी रूपमा उहाँ के प्रयास गर्दै हुनुहुन्छ भने गृहमन्त्री भएको हुनाले हजुर प्रमाणहरू केही नष्ट गर्न उहाँ अहोरात्र लाग्नुभएको छ पहिलो कदम उहाँ गृहमन्त्री भएकै तेस्रो दिन सिआइबीले अनुसन्धान गर्दै थियो किरण बज्राचार्यले उहाँलाई विभागीय सर्वा गरिदिनु भयो र उहाँको दललाई घटुवा गरिदिनु भयो तर त्यो त सुनको जुन विशेष सुनको होइन होइन विशेष सहकारीको होइन सुनकोमा त अनुसन्धान पुगेन भने अनुसन्धान थप अर्को थप अनुसन्धान गर्नुहोस् भने भइगयो नि तर विषय कहाँ थियो भने त्यसले चाहिँ स्वयं गृहमन्त्रीको मुद्दा पनि हेर्दै थियो पोखरामा टोली नै पुगिसकेको थियो पाँचजनाको टोली बसेर काम गर्दै थियो अब अहिले के रिपोर्ट आयो त श्याम ग्यावाली चाहिँ सिआइबीको प्रमुख भएपछि पोखराको उजुरी हरायो अरे हिजो देखिहाल्नु भयो जुलुस धरना होइन व्यापक भइरहेछ त्यहाँ हाम्रो उजुरी खोइ हाम्रो जाहेरी खोइ भनेर त्यहाँ जाहेरीकर्ताको जाहेरी हराइदियो भनेपछि रुल अफ ल कहाँ भयो विधिको शासन कहाँ भयो गृहमन्त्री अब एक एक खोजेर आफ्ना प्रमाणहरू मेटाउनमा लाग्नु भएको छ मैले त्यो कुरालाई कानुनी विषय भने कानुनी उहाँकोमा सङ्कट छ यति बेला सामाजिक र कानुनी सङ्कट सामाजिक त सिद्धि नै हाल्नुभयो अब मैले सहकारी ठगा होइन भने कसले पत्याउँछ उहाँलाई होइन भन्नु पऱ्यो नि जस्तो हो एकछिनलाई भन्नु सुप्रिम सहकारी बुटवलको पैसा जम्मा गर्ने बहिनी सानो नानी जो 8-10 हजार तलब खान्थेन होला होइन सहकारीको कलेक्टरको रूपमा उनी चेक बोकेर गइन् उनले चेक लगिदिए बापत अनि उनी पूर्वपक्षका लागि अनुसन्धानमा थुनामा छन् जसले ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कको कर्मचारी उसले पनि भौचर दिए बापत ऊ पनि थुनामा छ तर जसले 1,80,00,000 रुपियाँ पैसा आफैले खातामा लियो बुझ्यो भोलिपल्ट गोर्खा मिडिया कम्पनीमा लगाएर बुझायो ऊ गृहमन्त्री छ यही हो विधिको शासन अलिकति पनि नैतिकता हुँदा यदि ती मानिसहरू ती दुईवटा केटीकेटी जसले अराएको काम गरे होइन पठाइदिने मान्छे फरार छ ब्याङ्कमा लगिदिने मान्छे र चेक बोकेर जाने मान्छे र भौचर दिने मान्छे थुनामा छ भने त अब सामाजिक रूपमा कसरी मुख देखाउन सक्नुहुन्छ उहाँले त्यो त रवि लामिछाने भएर मात्रै सकेको हो अर्जुन लिम्बू र मिन विश्वकर्मा भए त सक्दैन त्यो बिचरा त्यो सहकारीको अध्यक्षले नसकेर त भाग्या हो नि त यस्तो जबरजस्त अनुहार जो लाज घिन डर सबै कुरा समाप्त त्यसले सामाजिक रूपमा उहाँ सिद्धिनु भयो कानुनी रूपमा उहाँ प्रयास गर्दै हुनुहुन्छ कि बचिन्छ कि कतै भनेर खोज्दै हुनुहुन्छ तर अहिलेको यो सामाजिक सञ्जालको दुनियाँ यो संसारको दुनियाँ यो प्रविधिको दुनियाँमा के रहेछ भने तपाईँले एक ठाउँबाट लुकाएको सामान अर्को ठाउँ पत्ता देखिन्छ कि कहीँ न कहीँ भेटिहाल्छ किनभने यो त व्यापक नै भएन त्यसैले कानुनी रूपमा प्रयत्न गर्दै हुनुहुन्छ अब राजनीतिक रूपमा चाहिँ उहाँहरूलाई संरक्षण दुईवटा दलले गराएका थिए मुख्यत एमाले र माओवादीले पहिलो पटकको 2079 जुन उहाँहरूको चुनाव भयो सरकार बन्यो 2079 पुस 10 गते त्यो बेला सरकार बन्दा उहाँलाई गृहमन्त्री चाहियो र गृहमन्त्री बन्नुभयो उहाँले पासपोर्ट र नागरिकताको मुद्दालाई होल्ड गर्नुभयो मतलब सकियो भन्दैन किनभने महाधिवक्ताको कार्यालयमा होल्ड भएको भनेको त सकिएको होइन नि त्यो जुनसुकै बेला कमजोर भएपछि खुत्त निस्किहाल्छ अहिले उहाँ बलियो भएकाले त्यो बाटोमा छेकिएको छ उहाँ कमजोर भएको दिन त्यो मुद्दा आफै घचेडमा आइपुगिहाल्छ महाधिवक्ता कार्यालय त सधैँ दिनमणि पोखरेल त हुन्नन् महाधिवक्ता अर्को महाधिवक्ता हुने बित्तिकै त्यो आइहाल्छ अब यसपटक दोस्रो गृहमन्त्री भएको बेला उहाँ सहकारीका सबै आरोपहरू धुने कुरामा लाग्नु भएको छ त्यो धुने कुरामा सङ्ख्याको राजनीति भएको अहिले गणितको राजनीति संसदमा भएको हुनाले नेकपा एमाले काङ्ग्रेसलाई देखाउनु थियो माओवादीले पनि काङ्ग्रेसलाई देखाउनु पर्ने भएको हुनाले ठुलो पार्टीलाई देखाउनका लागि उहाँले रविजीलाई बोकेर हिँड्नु भएको छ त बोकेर हिँड्दा हिँड्दै अहिले एमालेभित्र पनि विवाद भयो हामी कति दिन बोक्न सक्छौँ यस्तो खराब कुरा माओवादीभित्र पनि यस्तो खराब कुराको कति दिन प्रतिरक्षा गर्ने अन्तर्राष्ट्रिय रूपमा हामी बदनाम भइसक्यौँ भनिसकेपछि अब अहिले उहाँ राजनीतिक रूपमा चाहिँ सङ्कटमा हुनुहुन्छ अघि मैले भने सामाजिक रूपमा समाप्त हुनुभयो कानुनी रूपमा प्रयास गर्दै हुनुहुन्छ गृहमन्त्री भएको नाताले त्यो तपाईँ र म भए सक्दैनथ्यौँ हजुर होइन किनभने अर्काले अनुसन्धान गर्थ्यो हामीलाई त भित्र राखेर अनुसन्धान गर्थ्यो नि त थुनामा राखेर अनुसन्धान गर्थ्यो तर उहाँ चाहिँ आफूलाई उजुरीकर्तालाई थुनामा राख्दै हुनुहुन्छ होइन आफूलाई सहयोग गर्नेलाई थुनामा राख्दै हुनुहुन्छ जस्तै जीबी राईकै कुरा गरौँ न उहाँ पार्टनर होइन सिधा कुरा त तर नि जीबी राईको जुन चाहिँ जीबी राईलाई चाहिँ पक्राउ गर्ने विषयमा अर्थात् जीबी राईलाई चाहिँ भनिएअनुसार अब आइराखेको रिपोर्टहरूलाई विश्वास गर्ने हो भने उहाँ मुलुक बाहिर होइन मध्यपुर पूर्वी एसियातिर हुनुहुन्छ भन्ने कुरो आइराखेको छ हामीले कहाँ कहाँबाट मान्छे ल्यायौँ भन्नु न टिकापुर घटनामा कहाँबाट पक्रेर ल्यायौँ होइन उपेन्द्र देवकोटाको छोरी अपहरण काण्डमा कहाँबाट मान्छे पक्रेर ल्यायौँ हाम्रो नेपाल प्रहरी यति सक्षम छ यति सूचनामा छ कि दक्षिण एसियाको मात्रै होइन कि एसियाकै उत्कृष्ट क्षमता भएको नेपाल प्रहरी मानिन्छ अर्को कुरा फेरि पनि म भन्छु जीवी र रवि पार्टनर भएपछि दुईवटा पार्टनरमध्ये एउटा पार्टनर पक्रेपछि अर्को पार्टनर सो त आइहाल्छन् तर के भइदियो भने दुधको साँच्ची बिरालो भने जस्तो
एउटा पार्टनर हराएको खबर अर्को पार्टनरले गृहमन्त्री भएर भनेको भनै गर्नुपर्ने लाजमर्को होइन. फेरि अर्को पनि तपाईँ सुन्नुहोला, यसलाई हामीले अन्यथा व्याख्या हुँदैन भने मेरो चाहिँ सामान्य लेम्यान आर्गुमेन्ट चाहिँ के हो भने रवि र जीवीमध्ये को फरार हुनुपर्ने मान्छे हो त? जीवीको सहकारी होइन त, दुईजनाको जीवी र रविको गोर्खा मिडिया कम्पनी. पैसा कसको आयो त्यहाँ? पैसा पठाउने मान्छे फरार छ, भाग्नु परेको छ. पैसा लिने मान्छे शानदार गरी जवाफ दिएर अन्तर्वार्ता दिएर बसिरहनु परेको छ र भन्छ कि जीवी राई फरार भयो, मैले होइन अर्कैले भगाएको भन्छ. अनि यो दुनियाँमा अहिले त कसैका मानिसले भगवान्ले साथ दिएछ फलो गरेर यस गुड लक भनौँला, त दुनियाँले हामीलाई हेर्दा के भन्छ होला त? जस्तो मानिस अर्जुन लिम्बू र मैले यो एबिसी टेलिभिजन चाहिँ स्थापना गरेँ हो, तपाईँको सहकारी थियो भक्का भक्क पैसा मिन्दाईको विश्वासले ल्याएर यहाँ हाल्नुभयो, तपाईँ नि पार्टनर बस्नुभयो, म पनि पार्टनर बसेँ. अब केही समयपछि तपाईँको सहकारीका मान्छेले बचतको फिर्ता मागे रकम, खोइ त तपाईँको टेलिभिजन हाले पैसा ल्याउनुहोस् न अर्जुन चाहिँ भन्दा, होइन मिन्दाईले मिलाउँदै हुनुहुन्छ टेलिभिजन अलिक चलाएको छैन राम्रो चलेको छैन पोख्नुहोस् भन्दा भन्दै, अब पैसा फिर्ता गरौँ न मिन्दाई भन्नुभयो, मैले पैसा फिर्ता गर्न अलिक सकिँदैन भने भनेपछि तपाईँ कचकच गरेर तपाईँलाई तपाईँ भाग्नुपर्ने स्थिति भयो. अनि म चाहिँ अर्जुन लिम्बू भेटिएको छैन, फरार भयो, पोख्नुहोस् ठेगाना ल्याउँछु म ल्याउँछु, अनि म चाहिँ प्रमोसन भएर गृहमन्त्री हुन्छु. क्यान यु इमेजिन कसरी गर्न सकिन्छ यो भनेपछि? त्यस कारण उहाँको कार्यकालमा उहाँ गृहमन्त्री रहँदै गर्दाखेरि अब उहाँ जीबी राईलाई चाहिँ प्रहरी कस्टडीमा ल्याउने सम्भावना देख्नुहुन्छ? होइन म त देख्दिनँ, किनभने यो जस्तो उहाँले त भेट्नुभयो त, उहाँ सांसद मात्रै भएर गृहमन्त्री नहुँदा मलेसियामा गएर भेटेरै आउनुभयो त, त्यो आधिकारिक त पुष्टि भएको छ, भेटेकै छ त, फोटो सोटो सबै आयो, स्वागत आयो, फुलका गुच्छा दिएर यो एयरपोर्टमा लिन आएको सबै देखियो त. त्यस कारणले यो पटक्कै विश्वास गर्ने लायक छैन. तर कहिलेकाहीँ के हुँदो रहेछ भने अब तेस्रो शक्तिले भन्नुहोस् अथवा भगवान्ले भन्नुहोस् सायद यस्तै भएर मात्रै होला, होइन अब देशकै प्रधानमन्त्रीले महाधिवक्ताले प्रहरीको आइजीले जसलाई खोज्नुपर्ने उसैलाई बडीगार्ड बनेर हिँडिराखेको छ प्रहरी र चाहिँ प्रधानमन्त्री सुरक्षा कवच बनाएर हिँडिरहनु भएको छ, त्यो कहीँ अदृश्य शक्तिबाट अथवा कहीँ अलौकिक शक्तिकोले कारण होला, होइन भने त्यही ठाउँमा जीवी राई किन फरार हुनु त? रविजी र म पार्टनर हो, हामी दुईजनाको पैसा यहीँ डुबिया छ भन्नलाई त के गाह्रो छ? उहाँ भाग्नुपर्ने मान्छे होइन, लाग्यो रविलाई पनि लाग्छ, नलाग्यो जीवीलाई पनि लाग्दैन, यही कुरा होइन र? तर अहिलेको जुन प्रकरणमा त अलमोस्ट टोटल ब्लेम त जीवी राईमा थियो. सुन्नुहोस् एउटा के रहेछ भने एकचोटि प्लेन क्र्यास भयो होइन भट्टे डाँडामा, प्लेन क्र्यास भएपछि मैले एकजना नेपाली अनुभवीको चाहिँ अन्तर्वार्ता सुने, पिआइए पाकिस्तान होइन अनुभवीको अन्तर्वार्ता सुनेको थिएँ. त्यो 3 सदस्यीय आयोग गठन भएको थियो, रिपोर्ट के आउँछ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने यसमा चाहिँ म्यानुअल एरर भनेर आउँछ भन्नुभयो, किन भनेको पाइलट मऱ्यो. प्लेन क्र्यासमा पाइलट मऱ्यो भने म्यानुअल एरर आउँछ अरे, पाइलट बाँच्यो भने चाहिँ टेक्निकल एरर आउँछ अरे रिपोर्ट, होइन किनभने पाइलटलाई जेल हाल्नुपर्छ नभए पाइलट जीवित हुँदै म्यानुअल एरर भनेर मान्छेकै गल्ती हो पाइलटको गल्ती हो भनेर निकाल्यो भने त पाइलट जेल जानुपर्छ एकदमै हो. तर पाइलट चाहिँ मरेको छ भने सजिलो के अरे भने म्यानुअल एरर भने चाहिँ मर्या मान्छेलाई जेल हाल्नु पर्दैन मुर्दालाई. अहिले पनि के भएको छ अहिले ठ्याक्कै तपाईँले यसरी हेर्नुभयो भनेदेखि चाहिँ अब जीवी राईलाई चाहिँ होइन आउँछन् कि आउँदैनन् भन्दा गृहमन्त्रीबाट रवि लामिछाने हटेको भोलिपल्ट जीवी राई आउँछ, तुरुन्तै आउँछ, किनभने खोज जसले खोज्नुपर्ने उसले लुकाइरहेछ त, क्लियर कुरा हो त. नभए दुनियाँलाई भेट्नेले दुनियाँलाई भेट्नुपर्ने, अहिले त रविले कसैलाई पनि भेटेका छैनन्, किन भेटेका छैनन् भने सुन तस्कर पनि भेटेका छैनन्, सहकारी ठग पनि कसैलाई भेटेका, अरू सहकारी पनि थुप्रै भागेका छन् नि त, कोही पनि भेटेका छैनन्. खोज्न जाँदा के भन्छ? पुलिसलाई आदेश गर्नु पऱ्यो, जीवी राईलाई खोज्नु नि हजुर भन्नु पऱ्यो, आइजी साहब खोज्नुहोस् भन्नु पऱ्यो, होइन अरू यस्तै लिस्टका 10 जना पनि छन् तिनलाई के गरौँ त भनेपछि तिनलाई खोज्न लाउँदा त जीवीलाई पनि खोज्नु पऱ्यो. भनेपछि अहिले उहाँ के भन्नुभयो भने आफै चाहिँ विबन्धन भन्छ, आफैले गरेको कुराले आफैलाई अप्ठ्यारोमा बाँधेको कारणले लाग्छ मलाई. मलाई के लाग्छ भने रवि लामिछाने गृहमन्त्रीबाट हटेको 7 दिनभित्र जीवी राई पनि नेपाल आउँछन् यदि जीवित छन् भने, होइन अब थाहा छैन सूचना केही छैन, यदि उनी जीवित छन् भने उनी आफै आउँछन् रवि लामिछाने गृहमन्त्रीबाट हटेको 5-7 दिनभित्र उनी आफै आएर सरेन्डर गर्न सक्छन्, किनभने उनी व्यवसायी मान्छे हुन् नि त, होला व्यवसायमा काहीँ केही तलमाथि भएको होला, तर व्यवसायी नेपालमा केही गर्छु भनेर 5-7 वटा त बिजनेसै गरेर बसेका मान्छे रहेछन्, म त पछि चिन्दैछु होइन भने उनी त्यसरी फरार हुनुपर्ने मान्छे होइन. तर कुनै एक मानिसलाई विश्वास गरेर जम्मै पैसा दिए, ती मानिसले अलपत्र पारेर हिँडे, उनी त्यो अलपत्र पार्ने मान्छे नै ठगिएका मान्छेलाई खोजीमा चाहिँ अहिले जीवी राईलाई ठग बनाइएको छ. हेर्नुहोस् त, जीवी राईले कसैको पैसा खायो? जीवी राईले बचतकर्ताको पैसा खायो,
हो भन्नुहोस् न खायो भन्नुहोस् तर उसले खायो कि उसले अर्कालाई दियो त भन्दा त उसले त अर्कालाई दियो जीव राईले त रवि लामिछानेको कम्पनीमा दियो नि त पैसा त भने अब उनीहरू कि त दुवैजना ठग हुनुपर्छ कि दुवैजना चाहिँ एकदम निष्कलङ्कित निर्दोष मान्छे ठहरिनु तर नि सर अब यो एउटा यो त एउटा एउटा घटनाको मात्रै हामी चर्चा गर्दैछौँ सहकारीकोमा जति अहिले पीडितहरू हुनुहुन्छ नि अब देशैभरि है तपाईँको कृषि सहकारीदेखि लिएर अनेक खालको सहकारी सालमा भने यो देखिराखेको अवस्था छ अहिले प्रधानमन्त्रीज्यूले पनि यो समस्या चाहिँ विद्यमान कानुन अनुसार चाहिँ गर्न चाहिँ निकै गाह्रो छ भन्ने उहाँको प्रतिक्रिया पनि प्राधिकरण जस्तो एउटा चाहिँ चाहिराखेको छ भन्ने खालको कुरो पनि गरिराख्नु भएको छ यो अहिलेको सहकारीको जुन यो समस्या छ नि सर यसको यसको नि पहिलो कुरा के थियो भने नेपालमा सहकारीको प्रारम्भ नै 2000 होइन 16 साल अगाडि नै सुरु भयो गाउँबाट सानो सानो कुराबाट सुरु भयो त्यति बेला हामीले सहकारीलाई पनि अर्थतन्त्रको एउटा पार्ट भन्यौँ त्यो सहकारी भनेको चाहिँ के थियो भने ब्याङ्कको पहुँच थिएन सानो सानो 100 रुपियाँ 150 रुपियाँ 200 रुपियाँ जम्मा गर्नेहरूको तिनीहरूलाई गाउँमा आपसी मिलेर सहकारीबाट सहकारी भयो नि त सहकारीबाट पैसा चाहिँदा एकजनासँग बचेको 100 रुपियाँलाई अर्को मान्छेसँगलाई 500 चाहिँदा 5 जनाले उठाएर दिने भनेर तर अहिले ब्याङ्कहरूको पहुँच घर घर पुगेर चाहिँ झन्डै 50 चाहिँ ब्याङ्क भइसक्दाखेरि पनि गाउँमा चाहिँ गरिबले सहकारीमा जम्मा गर्ने धनीले ब्याङ्कमा जम्मा गर्ने भयो ब्याङ्कले धनीलाई ऋण दिने सहकारीले गरिबलाई ऋण दिने ब्याङ्कले 10% 9% 8% 7%मा ऋण दिने सहकारीले 18 भनेर 24% लगाउने त्यस कारण सहकारीले गरिबलाई ठग्ने मार्ने काम गर्यो भनेर मैले 70, 72, 71, 72 संसदमा स्वयं मेरो पार्टीको प्रधानमन्त्री मैले उठाइसकेको थिएँ स्वयं मेरो पार्टीको सभापति प्रधानमन्त्री सुशील कोइराला हुँदा मैले रोस्टमबाट 9 मिनट चाहिँ यही कुराको व्याख्या गरेको थिएँ त्यति बेला मेरो भनाइलाई चाहिँ सहकारीका साथीहरू पार्टीकै साथीहरू त छन् नि सबै होइन ठुल्ठुला पार्टीको पहुँचमा भएका मानिसहरू सहकारीका सञ्चालक छन् त्यसैले अहिले चलेका सहकारीहरू एकदम एकदम जस्तो छन् अहिले अहिले यहाँलाई अर्जुनजी प्रधानमन्त्रीले प्राधिकरण बनाउँछु यो बनाउँछु त्यो बनाउँछु भनेर सहकारीको कसैलाई पनि कारवाही गर्न सक्ने अवस्था छैन तर के चाहिँ गर्न सकिन्छ भने जो मानिस सहकारीको ठगी प्रकरणमा आरोपित छ हजुर ऊ फरार छ भने उसलाई राज्यको प्रहरीलाई र अनुसन्धान गर्ने निकायलाई तपाईँले बिना मोलाहिजा बिना राजनीतिक दबाव यो काम गर्नुहोस् मै परे भने नि मलाई लगेर थुन्नुहोस् भन्ने ठाउँको मानिस भयो भने प्रहरीले गर्न सक्छ तर संयोग कस्तो परिदियो भने प्रहरीलाई आदेश दिने नै मानिस सबभन्दा ठुलो ठगीको आरोपमा छ भने अब प्रधानमन्त्रीले कसरी गर्न सक्नुहुन्छ सक्नुहुन्न अब प्रजु अर्जुनजीको जिज्ञासा छ यो समितिले काम गर्न सक्ला त भनेकोमा हामीले के भने प्रहरीले गर्न नसक्ने भएकै कारणले संसदको त सार्वभौम संसदको सदस्यलाई राखेको हो समितिले काम गर्छ भन्ने मलाई विश्वास छ र गर्नुपर्छ र त्यसको समितिका सभापति सूर्य थापाको पनि मैले एउटा चाहिँ त्यो कार्यविधि बनाइसकेपछि उहाँले एउटा अन्तर्वार्ता दिनुभएको थियो यसो आशय यसो उसो हेर्दाखेरि उहाँ जानकार पनि मान्छे सक्षम मान्छे गर्नुहुन्छ जस्तो पनि देखिएको छ र उहाँ कसैसँग डराउने आधारको मान्छे पनि होइन मिडिया सेक्टरबाटै आएको हुनाले मलाई लाग्छ विश्वास छ कि प्रतिवेदन तटस्थ आउँछ र यसले दोषीलाई कानुनी दायरा गराउँछ संसदीय छानबिन समिति जुन बनेको छ यसले दिने प्रतिवेदन चाहिँ निष्पक्ष नै आउँछ सत्य नै आउँछ भन्नेमा चाहिँ तपाईँको विश्वास त्यसो छ तपाईँ हामी डक्टर कहाँ गएर उपचारमा त विश्वासमा जाने हो नि त एकदमै होइन बाहिर साइनबोर्ड लेखेको हुन्छ होइन एमडी एमए एमएमडी के अरे यस्तो एमडी डिएम भनेर लेखिसकेपछि त विश्वासले हामी जचाउन जान्छौँ कहिले काहीँ उसको आशय नियत खराब रहेछ त उसलाई मात्रै थाहा हुन्छ अरूलाई थाहा हुँदैन त्यसैले मैले अघि भने समितिको सभापति सूर्य थापा पार्टी फरक भए पनि यिनी चाहिँ सामाजिक विश्लेषण गरेर पत्रकारिताबाट अनि निर्भीक पत्रकारिताबाट आएको हुनाले एउटै घटनाबाट त्यो पनि अर्का पार्टीको मानिसको चाहिँ विषयलाई लिएर आफू र आफ्नो पार्टीको बदनाम हुने काम गर्नलाई उनले चाहिँ नक्कली अथवा चाहिँ कृतै प्रतिवेदन ल्याउँछन् जस्तो लाग्दैन र यदि त्यस्तो आयो भने पनि त्यहाँ अरू पार्टीका साथीहरूले समानान्तर प्रतिवेदन ल्याउन सक्छन् त्यति बेला उहाँहरूलाई अप्ठ्यारो पर्छ त्यसो भएर तटस्थ निष्पक्ष र विषयवस्तुमा प्रतिवेदन आउँछ त्यो प्रतिवेदन आइसकेपछि त्यसको कार्यान्वयन भएन भने फेरि संसदमा हुन्छ फेरि संसदमा हङ्गामा हुन्छ सडकमा हुन्छ त्यसले गर्दाखेरि यसले लय पक्रिन्छ सर अब एउटा अर्को महत्त्वपूर्ण प्रसङ्ग चाहिँ खास गरिकन अहिले धेरै अब यो चर्चाको विषय पनि छ अहिलेको सरकारको स्थायित्वको विषयमा पनि केही चाहिँ हल्लाहरू यद्यपि पुष्टि भइसकेका छैनन् र फेरि नेपालको राजनीतिमा कति बेला कुन ट्विस्ट आउँछ त्यो हामी भन्न पनि निकै गाह्रो छ अहिले कङ्ग्रेसले पनि एउटा दाउ खेलिराखेको भन्ने आएको छ नि पछिल्लो समयमा के यो सत्य दाउ त यस्तो हुन्छ मैले नलुकाइकन भन्नुपर्दा
वेट विपक्षी दल भनेको यदि कमजोर छ भने त्यो वेटिङ फर गभर्नमेन्ट हुन सक्छ। फेरि सर त कम्युनिस्टहरु मिलुन भन्ने मान्छे नै हो नि तपाई, त्यो किताको एकदम लाइन हो हैन, त्यही भन्दछु म त कम्युनिस्टहरु जम्मै युनाइटेड हुन, मोर्चा होस् बरु ठुलै भएन होस् दुई तिनै ल्याए नि ल्याउन, काङ्ग्रेसले 5 वर्ष 10 वर्ष बरु सङ्घर्ष गर्नुपरोस्, नेपालमा वैचारिक राजनीति गर्न पाइयोस्, विचारका आधारमा सङ्गठन निर्माण होस्, सङ्गठनमा विचारको प्रतिस्पर्धा होस् भन्ने लाइनकै मान्छे हुँ म, त्यही नै भनिरहेको छु। त अहिले चाहिँ मलाई के लाग्छ भने अहिले संसदको सङ्ख्या 88, 78, 32, 21 छ, हेर्नुहोस् है 21, 14 यस्तो छ। अब यो सङ्ख्याले के भन्छ भने कुनै पनि बेला कसै न कसैको नेतृत्व बदलिन सक्छ हो। अब विपक्षी दल सबभन्दा ठुलो लार्जेस्ट पार्टी विपक्षमा छ, लार्जेस्ट पार्टी विपक्षमा भएको बेला सत्तामा बस्नेहरूको मुटु कामिरहेको हुनसक्छ, हामी त टालाटुली बटुली गरेर सरकार त बनायौँ, आज एउटालाई टाल्यो अर्को भङ पर्छ, अर्को टालो अर्को भङ पर्छ, उहाँहरूको अहिले देखिरहेछ, रासोपाले उहाँ गोजीमा राजीनामा बोकेर हिँडेको छु भनिराखेको छ, सत्ता पक्षले बजेटको चाहिँ ठुलो दल 88 सिटवाला ठुलो दलले बजेटको चाहिँ खरो विरोध गरिराखेको छ, सँगै अर्को एकीकृत समाजवादी घुर्की देखाएर कहिलेकाहीँ बुढानी कण्ठमा बैठक बस्न जान्छ, जसपा उहाँहरूले फुटाइदिएर उपेन्द्रजी भयङ्कर रिसाएर बस्नु भएको छ, यस्तो बेलामा उहाँलाई वनको बाघले नखाए पनि प्रधानमन्त्री र प्रधानमन्त्रीलाई समर्थक ठुलो दललाई वनको बाघले खाइराखेको छ, त्यो खाएको कुरा त्यहाँ भित्र भएकै हुनाले त्यसको समाचार बाहिर आइरहेको छ। तर कङ्ग्रेस आफै चाहिँ सरकार ढाल्नका लागि आज मेरो यो काम हो भनेर लागेको छैन, तर सरकार ढल्ने जस्तो वातावरण चाहिँ ती भित्रैबाट नभएसम्म हामीले पनि केही गर्न सक्दैनौँ र हुँदैन पनि, तर सरकार लामो समयसम्म टिक्ने अवस्था चाहिँ मेरो ब्रह्मले त्यहाँभित्रको खेल त्यहाँभित्रको अभिव्यक्ति केही नभए त हुन्छ नि, हावा नचली पातल लिँदैन भने जस्तो, त्यो भित्रका मुख्य गठबन्धनका 32 सिटेलाई प्रधानमन्त्री बनाउने 21 सिटे र 78 सिटेको अभिव्यक्ति सुन्दा चाहिँ अब माथिको टोपी पनि छैन तलको जुत्ता पनि छैन भने प्रधानमन्त्री लामो समयसम्म यही गठबन्धनमा रहिरहन सक्नुहुन्न। प्रधानमन्त्री आफैले पनि भन्नुभएको छ फेरि यो अहिले मैले गठबन्धन बदलेकोमा तपाईँहरू नहात्तिनुहोस् मलाई गाली नगर्नुहोस् म प्रचण्ड हुँ यस्तो उथलपुथल भइरहन्छ भनेको हुनाले कति 6 महिना 8 महिनापछि फेरि उहाँले उथलपुथल गर्ने होला, भनेको फागुन 21 गते उथलपुथल गर्नुभयो भर्खर 3.5 महिना जस्तो हुन लाग्यो होइन, फागुन चैत वैशाख जेठ असार लागेको छ 3.5 महिना, सायद मलाई लाग्छ यो बजेट पास भएर केही महिनापछि प्रचण्डजी आफैले फेरि उथलपुथल गर्नुहुन्छ। होइन उहाँको प्रधानमन्त्री हुने अर्थात् यो चाहिँ ड्राइभिङ सिट भनौँ न अहिले एक्जिक्युटिभ पावरसँगै सहितको जुन प्रधानमन्त्रीका रूपमा उहाँ हुनुहुन्छ यो पद उहाँले गुमाउनु पर्ने अवस्था होइन, उहाँले गुमाउनु पर्ने अवस्था अर्थात् खालि किता परिवर्तन उहाँलाई यही बेलामा आलो पालोको कुरा आयो भने अथवा उहाँलाई काम गर्न बाधा पर्यो भने प्रचण्ड नै नेपालको यस्तो मान्छे हो जो बिहान एउटा कुरा र बेलुका अर्को कुरा गर्न सक्ने मानिस, मलाई याद छ झलझल याद छ जातीय राज्य चाहिन्छ भन्दा इटरीमा गएर बिहान 9 बजे आमसभामा कोचिला राज्य, इलाममा गएर लिम्बन राज्य र सोलुमा गएर हेलिकप्टर गएर शेर्पा राज्य बाँडेर आउन सक्ने र तिनै ठाउँका मान्छेले प्रचण्डको बोली पत्याएको बेला थियो त्यो बेला भने अहिले पनि प्रचण्डजीले बालकोटमा एउटा कुरा बुढानी कण्ठमा अर्को कुरा र फेरि गएर अर्को ठाउँमा अर्को कुरा सजिलै गरेर पनि विश्वास दिलाउन सक्ने भएको हुनाले विश्वास दिलाउन सक्नुहुन्छ, विश्वास कसैको पनि छैन, त्यसैले प्रधानमन्त्री को हुने भन्ने कुरा भन्दा पनि यो गठबन्धन नरहने भयो भने प्रधानमन्त्री आफैले विकल्प खोज्नुहुन्छ, यो गठबन्धनबाट लक्ष्य पुरा गर्न सकिएन भने मुख्य दलहरूले विकल्प खोज्छ। यो एउटा जबरजस्त तर्क चाहिँ के छ भने हुन त अब अहिले गठबन्धनको नै जमाना छ, छिमेकी राष्ट्र भारतमा पनि अहिले त्यो भयो होइन, कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने सम्भावना छ, त्यो उपयुक्त छ। तर मेरो भनाइ के छ भने सरकार बनाउने असम्भव त छँदै नै छैन, हामीसँग अनुभव पनि छ, असम्भव होइन अनुभवै छ, विगतमा पनि केही विगतको छ नि सन्दर्भ जोडौँ अहिले अर्जुनजी, 2051 सालको निर्वाचन पछाडि काङ्ग्रेस दोस्रो ठुलो पार्टी हो होइन, पहिलो ठुलो पार्टी एमाले, एमाले लार्जेस्ट पार्टीको सरकार चलायो, विश्वासको मत पनि पायो, हामी काङ्ग्रेसैले दिएको हो विश्वासको मत, हामी बाहिरै बस्छौँ तर तपाईँहरू सरकार चलाउनुहोस् भनेर मनमोहनको सरकार दियो, मनमोहनका काम कारवाहीहरू चित्त नबुझेपछि काङ्ग्रेसले नै फेरि अविश्वासको प्रस्ताव दर्ता गर्यो, अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि उहाँले अविश्वासको प्रस्तावमा विश्वासको मत जित्नु भएन, मनमोहनजीले राजीनामा गर्नु पर्यो, तत्पश्चात सरकार कसलाई बनाउने भनिसकेपछि उहाँहरूले हतनपत्त काङ्ग्रेसले बनायो, काङ्ग्रेसको सरकार बनेपछि विश्वासको मत पनि पायो, तर काङ्ग्रेसको देवबाजीको सरकार ढालेर एमाले फेरि लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाइदियो, लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएको 8 महिना पनि बितेको थिएन, काङ्ग्रेसले फेरि सूर्यबहादुर थापालाई पार्टी फुटाएर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाइदियो,
देशमा अस्थिरता आयो, राजाले पनि त्यसमा चाहिँ गिद्दे नजर लगाए, मुलुकमा माओवादीको द्वन्द्व बढ्यो र देश अस्तव्यस्त भएर हामीले प्राप्त गरेको उपलब्धि पनि रक्षा नहुने भएपछि गिरिजाप्रसाद कोइरालाकै फेरि त्यसको सक्रियतामा माधव नेपाल हुनुहुन्थ्यो त्यो बेला, माधव नेपाल अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग बसेर छलफल भयो, चल्यो र के भन्यो भने लो हुँदैन रहेछ, अब हामीले च्याखेदाउ खेल्ने होइन, मुख्य दलहरू मिलेर मुलुकको राजनीतिलाई ट्र्याकमा ल्याउँ भनेर 55 सालमा फेरि हामीले नै मिलेर सरकार बनायौँ। त्यो बेला हामीले संविधान कार्यान्वयनका लागि ट्र्याकमा लैजानलाई चाहिँ दलहरू मिलेका थियौँ भने अहिले पनि संविधान कार्यान्वयनको काम बाँकी नै छ, शान्ति प्रक्रियाको काम बाँकी नै छ, मुलुकमा व्याप्त निराशालाई आशामा बदल्नु छ, समृद्धिको बाटो अवरुद्ध भएको छ, जनतामा दलहरूप्रतिको विश्वास कमजोर हुँदै गइराखेको छ। यस्तो बेलामा फेरि पनि काङ्ग्रेस र एमालेले च्याखे दाउमै खेल्ने र मूल दाउ चाहिँ छोड्ने हो भने हुँदैन। त्यसैले प्रधानमन्त्री कसलाई बनाउने र अहिले प्रधानमन्त्री बनाएर नयाँ फोटो कसैको पनि रहनेवाला छैन, काङ्ग्रेसको प्रधानमन्त्रीको फोटो अलरेडी छ, एमालेका प्रधानमन्त्रीको फोटो सिंहदरबार र बालुवाटारमा अलरेडी छ, माओवादीको नेताको अलरेडी छ, अब नयाँ फोटो लानका लागि अरूसँग त ऐसियत छैन। भनेपछि अब फोटै टाँस्नु आवश्यक छैन, त के चाहिँ गर्नु छ भने त्यो फोटो जनताको मनमा टाँस्ने हो भनेको जनताले परिवर्तनको महसुस गर्न पाउने गरेको नयाँ सरकार दिने हो भने अब काङ्ग्रेस र एमाले मिलेर संविधानका मौलिक हकहरूको धेरै उधारो छ, अहिलेसम्म उधारो छ, समृद्धिको लक्ष्य यो उधारो छ, यस्ता उधारा काम पुरा गर्नका लागि जाने हो भने चाहिँ जो प्रधानमन्त्री बने पनि सहकारी मुख्य दलहरूको आवश्यकता चाहिँ छ। कङ्ग्रेस र एमाले मिल्यो भने अहिले साना दलहरू होइन तेस्रो पार्टी लगायत तेस्रो चौथो पाँचौँ पार्टीहरूको जुन किसिमको अहिले चाहिँ उहाँहरूको रवाफ छ त्यो पनि त कचाकुचुक होला नि। होइन, कचाकुचुक त हुँदैन, किनभने मुद्दा बोक्ने हो, जोसँग विचार छ त्यो अलिकति भए पनि मर्दैन। चित्रबहादुर केसी होइन, हामीले चाहिँ उसको चाहिँ नेमकिपाको पार्टीको नेताको हेरे हुन्छ नि त, उहाँले एक एक सिट जित्नुहुन्छ तर संसद त उहाँले होल्ड गरिरहनु भएको छ नि, होइन र राष्ट्रिय जनमोर्चा र चाहिँ नेमकिपाले होल्ड गरिरहेको छ। विचार नहुनेहरूको चाहिँ सरकारमा नजाने बित्तिकै सकिन्छ, विचार हुनेहरूको त सरकारमा हुनु र सदनमा हुनुमा खासै फरक पर्दैन, सदनमा हुँदा आवाज उठाउने, सरकारमा हुँदा कार्यान्वयन गर्ने। त्यसैले काङ्ग्रेस एमाले र केही मुख्य दलहरू मिलेर अहिले देखिएका उधारा कामहरू, मैले भने उपलब्धिका उधारा कामहरू छन्, संविधान कार्यान्वयन, शान्ति प्रक्रिया, समृद्धि र जनतामा छाएको व्याप्त निराशालाई आशामा बदलेर दलीय व्यवस्थालाई मजबुत बनाउने कुरामा सम्झौता गरेर प्रधानमन्त्री जो सुकै भए पनि हुन्छ त्यो ट्र्याकभन्दा बाहिर नजाने गरी गर्ने हो भने र अरू दलहरूलाई पनि हामीले सँगसँगै यो व्यवस्थाको यो प्रणालीमा यो यात्रामा उहाँहरूलाई फेरि सरकारबाट बाहिर निकाल्ने भनेको अहिलेको गृहमन्त्रीले गरे जस्तो पूर्वाग्रही ढङ्गबाट खोजी खोजी थुन्ने पक्रिने गर्न थाल्यो भने चाहिँ त्यो मिल्नुको केही अर्थ छैन। व्यवस्था जोगाउने भनेको सुशासन दिने भनेको हो, सुशासन भयो भने व्यवस्था जोगिन्छ, होइन भने जत्रो सुकै ठुलो तानासा बहादुर आए पनि जोगिँदैन। जस्तो अहिलेकै कुरा गरौँ, अहिलेको गृहमन्त्रीले सुशासनका नाममा आउनु बित्तिकै सिआइबी चिफ बदल्नुभयो, अब केही दिन पछाडि प्रहरी प्रमुख बदल्ने व्यापक हल्ला चलिराखेको छ, अनि त्यो हुन बित्तिकै सरुवा 52 दिनमा सिडिओ सरुवा गरिदिनु भयो, 52 दिनमा एसएसबी सरुवा गरिदिनु भयो, यस्तो नै हुन्छ क्या। त्यसैले नारा मात्रै लगाएर हुँदैन कि नयाँ मात्रै भनेर हुँदैन, रुल अफ ल इज अ होइन रुल अफ ल सुड बी रिफ्लेक्ट अन द गुड गभर्नेन्स, गुड अफ गभर्नेन्समा त जानुपर्छ। त्यो गर्नका लागि चाहिँ शक्तिशाली दलहरू नै, जनताले पत्याएका दलहरू नै अगाडि आउनु। सरको अभिव्यक्तिबाट अहिले प्रष्ट हुने कुरा चाहिँ यो अहिलेको वर्तमान गठबन्धनको सरकारको आयु त्यति लामो छैन, होइन कमजोर धरातलमा उभिएको मानिस लामो समय उभिन सक्दैन, धेरै रोगले गाँजेको मानिस जतिसुकै उपचार गरे नै दीर्घायु हुँदैन, लामो बाँच्न सक्दैन, कमजोर धरातलमा कमजोर शर्तमा बनेको गठबन्धन लामो समय जाँदैन नै, त्यो मैले भनेर भविष्यवाणी गरिरहनु पर्दैन, तस्विर आफै बोल्छ, उहाँहरू बोलिरहनु भएको छ। अनि त्यसको विकल्पमा ठुला दलहरू कङ्ग्रेस एमाले मिलेर बनाउने सरकार बनाउने एउटा सम्भावना, र सँगसँगै अहिले चाहिँ अब कङ्ग्रेस एमाले सहित अचम्म हुँदाखेरि सर्वदलीय सरकार पनि भनिराखेको छ, होइन यसो छ सरकारमा आउँछु म विपक्षमा बस्दिनँ भन्न नि उहाँले पाउनुहुन्छ। त्यसो भएको हुनाले अहिले नै काङ्ग्रेस एमाले ठ्याक्कै मिलिहाल्ने भन्ने कुरामा मैले भन्नुभन्दा नि तयारी केही पनि छैन, भएको कुराकानी नै भएको छैन, तर मुलुकको कता कता के नै सबै विकल्प प्रयोग गरिसकेपछि यो विकल्प त छ नि त, यो विकल्प त छ नि त भनेर जनताले भनेको हुनाले र साना साना दलहरूले जनतालाई भुल्याइराखेको, भ्रममा पारिराखेको, नयाँ भनेकाले भुलाएको, साना भनेकाले भुलाएको, नयाँ मुद्दा बोकेकाले चमत्कार देखाउँछु भन्ने पछि गएर दुःख दिने गरेको जस्ता विषयले चाहिँ कम्तीमा काङ्ग्रेस एमाले त यो मुलुकमा 30-40 वर्ष टेस्टेड पार्टी हो नि त, यी टेस्टेड पार्टीले
लिड गर्दै हुन्थ्यो भन्ने कुराको अपेक्षा छ. त्यो अपेक्षालाई हामीले नकार्न सक्दैनौँ. त्यसैले यसको सम्भावना पनि छ है भनेको मैले. हुन्छ सर, अमूल्य समय दिनुभयो. बजेट अनि सँगसँगै चाहिँ अहिले यो चाहिँ सहकारीको विषयमा उठिरहेको प्रश्न र अहिले चर्चामा रहेको चाहिँ वर्तमान सरकार गठबन्धनको चाहिँ भविष्यको विषयमा उठिरहेका केही आशंकाको विषयमा र कङ्ग्रेसको चाहिँ यसमा धारणा के छ त्यो पनि सुन्न पाइयो. यहाँलाई धेरै धन्यवाद छ. धन्यवाद. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख पूर्व मन्त्री मिन विश्वकर्मा. यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ. अर्जुन लिम्बू बिदा चाहन्छु. एबिसी टेलिभिजन हेर्दै गर्नुहोला. हस्त नमस्कार.